हेलो एन्ड नमस्ते गाइज, वेलकम ब्याक टु अनदर न्यू ब्लगमा। आज ऱ्याप सुटिङ लोकेसनमा क्या, अनि हामी आज सुटिङ हान्न आएको। सुटिङ लोकेसन यस्तो छ, अनि यहाँ चाहिँ हामी टक्क यतातिर सुटिङ गर्दै हुन्छ। अनि दाइले यहाँ क्यामेरा सेट गर्दै हुन्छ, त्यहाँ चाहिँ सुटिङ गरेर अनि अर्को लोकेसनमा पनि जानु छ क्या। अनि यहाँ आइ एम भेरी ह्याप्पी एन्ड सुटिङको लागि एकदम भेरी भेरी एक्साइटेड है। अब के हुन्छ हेरौँ होइन। लास्ट यस्तो नर्भस भइरहेको मलाई त भइहाल्छ। ल ल छैन कसैको गन्ध, उमेर बन्द सोह्र कोठाभित्र बन्द, डिप्रेसनले कन्छ पापी मले सुसाइड हान्दै बन्छ, बाहिर निस्के हाँसोको पात्र हुन्छु। सो अहिले चाहिँ नि अहिलेको चाहिँ नि हाम्रो यति थोरै चाहिँ सुटिङ भइसक्यो होइन। अनि त्यसपछि अब उसको अरुणको हुन्छ हल्का सुटिङ, अनि साथीहरू पनि आएको थियो, उनीहरूले फोटोसुट गर्दैछ। यस्तो हुन्छ है, यस्तो हुन्छ। अनि तिमी यहाँ आउँछौ भने यस्तो यस्तो हुन्छ। टु वान गो। गाइज अब चाहिँ हामी नेक्स्ट लोकेसनमा जाँदैछौँ है। अब यहाँ चाहिँ हल्का सुटिङ भइसक्यो र अब चाहिँ नि अब हामी चाहिँ नि भनेको नेक्स्ट लोकेसनमा चाहिँ नि जान्छौँ, अनि त्यहाँ चाहिँ अलिकति अझै सुटिङ गर्छौँ। गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ नि होइन अर्को लोकेसनमा आइसकेको छौँ होइन। लोकेसन चाहिँ नि सही राम्रो छ, यहाँको चाहिँ नि एकदम राम्रो भाइब दिइरहेछ यहाँ चाहिँ नि होइन, किनकि यहाँको सराउन्डिङ क्लाइमेट चाहिँ एकदम दामी छ होइन। यहाँको लोकेसन पनि सकिसकेको छ, अब हामी जाँदैछौँ लोकेसन नम्बर 3 सो लेट्स गो। खेडा दो चलिदिइरहन्छ। तिमी खसो लाग्यो अझै। ल ठिक छ, अलि राम्रो छ त है गाइस। फाइनल्ली गाइज हामी चाहिँ आइएको छ तेस्रो सुटिङ स्पटमा। यो ठाउँको नाम चाहिँ नि सुनोल हिल पार्क होइन, निकै राम्रो ठाउँ छ यो चाहिँ नि। यो जति पनि सुट भइराखेको छ यो म्युजिक भिडियोको लागि होइन, सबै सुनोलमै भएको छ। सो एकदम सानो होइन बजेटमा सानो म्युजिक भिडियो बनाउँदैछौँ हामीले चाहिँ नि। लोकेसन चुज गर्नको लागि नै हामीलाई बहुत टेन्सन भइराखेको थियो, अनि फाइनल्ली चाहिँ नि हामीले फर्स्ट स्पोर्ट चाहिँ नि तिलकाना र सेकेन्ड स्पोर्ट चाहिँ नि हामीले यो सुनोल हिल पार्क चुज गरेको थियौँ। सो फाइनल्ली हामी लास्ट डेस्टिनेसनमा आइसकेको छौँ। सो यु क्यान सी सुनोल हिल पार्क होइन। अब चाहिँ यहाँ गएर चाहिँ नि थर्ड एन्ड फाइनल चाहिँ नि क्लिप बनाउनेछौँ। सो गाइज फाइनली हाम्रो चाहिँ नि भ्याइयो होइन, सुटिङ हामी भर्खर हिँड्थ्यौँ गरिदियौँ। बधु बधी दिनु नानु, हाई गरिदेऊ। मैले पनि लजाइरहेको, मैले तिमीलाई हाई गरिदेऊ।
चर्किपिङ हुन पर्यो अरे अझै अझै भन्दा देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध अस्तुता छैन कुनै खुसी छौँ हामी थ्याङ्क यू फर वाचिङ दिस भिडियो डोन्ट फर्गेट लाइक कमेन्ट एन्ड सब्सक्राइब